beautiful. He was the point of difference. 18 को उमेरमा आइपिएल नेपाल का एक नौजवान खिलाड़ी संदीप लमिछा ने आईपीएल में भाग ले रहा है। There's a slot swing. It's a big shot. There it is. His first wicket in the Vivo IPL. अस्ट्रेलियन लिग बिग ब्यास Bowled in through the game. 21 वर्षमा नेसनल क्रिकेट टिमका कप्तान 2021 सेप्टेम्बरका लागि आइसिसी प्लेयर अफ द मन्थ उनको लागि सफलता एकदमै सजिलो जस्तो लाग्दै थियो। हि वाज अनस्टपेबल। ओडिआई क्रिकेटमा फास्टेस्ट 100 विकेट टेकर हुन मात्र केही म्याच बाँकी थियो। Good innings yesterday. Distinction. र यो सब त्यो एउटा अँध्यारो मध्यरातले फेरिदिनेवाला थियो। Been through hell. उजुरी पर्दा देश बाहिर हुनु र कन्ट्याक्टलेस भएर बस्नु र देशमा फिर्ता बोलाउन इन्टरपोलले डिफ्युजन नोटिस निकाल्नु परेको। तर कानुनले इनोसेन्ट नभएसम्म गिल्टी नै देख्नु। आरोप पछि स्वतः क्याप्टेन्सी खोसिनु अनि क्यानले पनि स्क्वाडबाट निलम्बन गर्नु। उनीहरूले त्यति बेला यो संसारका सबै मान्छे बिर्सेर हामी मात्रै छौँ भने जति बेला 2-1 भएका बलात्कार या सम्भोग, त्यो शान, त्यो सोहरत, त्यो इमान, त्यो प्रतिष्ठा, त्यो विश्वास, त्यो भरोसा, त्यो त्याग, त्यो परिश्रम, त्यो सफलताको मूल्य आखिर जसले विश्वकपको ढोका खोल्यो ऊ आफै ढोका बाहिर छोड्यो। के यो नियोजित षड्यन्त्र, कन्स्पिरेसी या भनौँ प्रोपागान्डा, उनलाई गिराउन रचिएको त या भनौँ एक्ट अफ कोर्सन। महिलालाई मान्छे नगर्नु, पैसा, पावर, फेम र फ्यान फलोइङको घमण्ड। एक्ज्याक्टली भएको थियो चाहिँ के त्यस्तो चेन अफ इभेन्ट्स के भयो जसले गर्दा त्यो मध्यरातमा नघट्न पर्ने घटना घट्यो या भनौँ घटाइयो। क्रिकेटरले पब्लिकमा यति धेरै कठैबरीलाई पाइराख्दा पीडित बहिनीको बारे किन हाम्रो जमातमा कुरा हुँदैन? कानुन किन बायस्ड भएकै ठिक छ र वाइ सुड वी इभन केयर? कथा सुरु हुन्छ ट्यु क्रिकेट ग्राउन्डबाट। वैशाखको महिना नेपाल, मलेसिया र पिएनजी बीच ट्राई सिरिज चल्दै थियो। सिरिज चल्दै गर्दा एउटा गेममा राष्ट्रिय खेलाडी देव खनालले 72 रन स्कोर गरेपछि गौसल 26 भनौँ देवबाट निकै इम्प्रेस भइन्। सोही दिन बेलुका उनले देवलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाइन्। रिक्वेस्ट पठाएको केही बेरमै देवले रिक्वेस्ट एक्सेप्ट गर्छन्। गौशाला 26 भनेको फेसबुक र इन्स्टाग्रामको युजर नेम एउटै थियो र सायद त्यही युजर नेम स्न्यापच्याटमा पनि होला भन्ठानेर देवले सर्च गर्छन्। गौशाला 26 भेटिन्। देवले अब स्न्यापच्याटमा मेसेज रिक्वेस्ट पठाए। सुरुमा त गौशाला बहिनीले देवलाई चिनिनन्, तर पछि गएर यसो प्रोफाइल स्टक गरेर हेर्दा उहाँ देव भएको कुरा थाहा भएपछि बल्ल उनले रिक्वेस्ट एक्सेप्ट गर्छिन्। कुरा अघि बढ्दै गयो र उनीहरू बिच स्न्यापच्याटमा फोटोज र भिडियोजहरू एक्सचेन्ज हुन थाल्यो। हो यस्तै बोलचालको सिलसिला करिब 3 महिनासम्म चल्यो। जुनमा पीडित भनिएकी गौशाला 26 को कक्षा 11 को बोर्ड इक्जाम्स आएकाले उनले आफ्नो सबै सोसियल मिडियाजहरू डिएक्टिभेट गरिन्। करिब 1 महिनासम्म इक्जाम चल्यो र इक्जाम सकिए लगत्तै त्यो सेल आएको बोलचाल पुनः एउटै स्न्यापबाट फेरि सुरु भयो। सोही स्न्याप पठाउने क्रममा देव खनालले आफू र सन्दीप लामिछाने भएको एउटा फोटो पठाएको थिए। गौशाला 26 चकित पर्दै देवलाई कसरी सँगै भएको भनेर सोद्धा हामी केन्या जाँदैछौँ, क्यानले अहिले क्लोज क्याम्प राखेको छ र सन्दीप आफ्नो रुममेट भएको कुरा बताए। सन्दीप लामिछानेसँग देव भएको कुरा गौशाला 26 बहिनीलाई हजम हुन के बेर लाग्यो। अगस्त 16 को दिन देवले फेरि सन्दीपसँग आफ्नो सेल्फी पठाए। अनलाइक अरू यसपालिको स्न्याप भने अलि डिफ्रेन्ट थियो। फोटोमा देवले सन्दीपलाई ट्याग गरेका थिए। गौशाला 26 के शब्दमा आउट अफ क्युरियोसिटी मैले सन्दीप भनेर ट्याग गरिएको युजर नेममा ट्याप गर्दा सन्दीपको प्राइभेट अकाउन्ट खोल्यो। मलाई क्रिकेट इन जेनरल नै मनपर्ने भएकाले केवल फ्यानको हिसाबले मैले सन्दीपलाई रिक्वेस्ट पठाएँ। म एउटा कुरा अनेस्टली भन्छु, हाम्रो कथा साह्रै सिम्पल छ तर प्लट 2 थरी छन्। सन्दीपले आफ्नो बयानमा एक थोक भनेका छन् भने पीडित भनिएकी किशोरीले अर्को। हाम्रो यो कथामा मेजर 8 जना क्यारेक्टर्स छन्। कथा प्रोग्रेस हुँदै गर्दा म यी क्यारेक्टर्सहरूलाई बिस्तारै इन्ट्रोड्युस गर्दै लैजानेछु र सजिलोको लागि हामी जसको बयानमाथि टेकेर उभिँदैछौँ उसको नाम स्क्रिनको लेफ्टपट्टि हुनेछ। यसो भन्दै गर्दा हामी अहिलेसम्म 3 जनासँग फेमिलियर भइसक्यौँ। गौशाला 26, सन्दीप लामिछाने र देव खनाल। गौशाला बहिनीको फ्रेन्ड रिक्वेस्ट
सन्दीपले एक्सेप्ट गर्छन्। उनीहरू बीच अब क्याजुअली स्न्यापहरू एक्सचेन्ज हुन थाल्छ। स्न्यापच्याटमा के कुरा हुन्थ्यो, कस्तो कुरा हुन्थ्यो, त्यो दुवै सन्दीप र गौशाला 26ले आफ्नो केसमा आफूलाई के भन्दा अनुकूल पर्छ सोही अभिव्यक्तिहरू दिएका छन्। सुरु गरौँ बहिनी गौशाला 26बाट। हाम्रो स्न्यापच्याटमा सिम्पल हाई हेलोको साथै ऱ्यान्डम स्न्याप्सहरू पनि एक्सचेन्ज हुन्थ्यो र एक दिन यस्तै सामान्य टेक्स्टको बिचमा सन्दीपले नै फर्स्टमा भेट्ने प्रस्ताव गरे। तर आफू नभ्याउने भएकाले जान नमिल्ने कुरा गौशाला बहिनीले बताइन्। तापनि ठ्याक्कै भोलिपल्ट केनियाको लागि फ्लाइट भएको र त्यसपछि नेपाल नफर्किकन त्यहीँदेखि क्यारिबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज जाने र नेपाल फर्किँदा 2 महिना हुने भएकाले आज जसरी पनि भेटौँ भनेर सन्दीपले भनिरहे। सोही कथा सन्दीपले अर्कै तरिकाले पोर्ट्रे गरेका छन्। स्न्यापच्याटमा हाम्रो बोलचाल क्याजुअली हुने गर्थ्यो। कुरै कुरामा उनले मसँग भेट्ने इच्छा छ भनेकी थिइन्, जसको जवाफमा मैले अहिले मसँग भेट्ने फुर्सद त छैन, तर टाइम भयो भने भेटौँला नि भनेर त्यतिखेरको लागि कुरा त्यही टुङ्गाएको थिएँ। सन्दीपले गौशाला 26लाई कल गर्छन्। सन्दीपको अनुसार कलमा पनि फेरि उनले मसँग जेन्युनली भेट्न खोजेको कुरा बताइन्। भेट्ने कुरामा उनी दृढ देखिन्थिन्। त्यस दिन मेरो केही मिटिङ्सहरू पनि थियो र म व्यस्त पनि भएकाले उनलाई अलि बिजी छु, सो आज भेट्न त सम्भव छैन भन्दा उनले उसो भए ठिकै छ, तपाईँ काम भ्याएर आउनु, म होस्टेलमै पर्खिबस्छु भनिन्। मैले आफ्नो मिटिङ्सहरू सकाएर बेलुकाको करिब 7 बजेतिर उनलाई कल गरेँ, होस्टेलको लोकेसन सोधेँ। तर उनले नै तपाईँ होस्टेलमा नआउनु, होस्टेल नजिकै लिटल काठमाडौँ रेस्टुरेन्ट छ, तपाईँ त्यही कुरेर बस्नु, म त्यही आउँछु भनेको हुँदा म त्यही क्याफे अगाडि आफ्नो गाडीमा कुर्दै बसेँ। कुरा त्यही दिनको थियो। दिउँसोको करिब 2:15 बजेतिर मेरो फोनको घन्टी बज्यो। तर म क्लासमा भएकीले सो कल उठाउन भने पाइनँ र पछि क्लास सकिएपछि सोही नम्बरमा मैले कल ब्याक गरेँ। फोनमा मैले नचिनेको अरू नै कोही बोल्दै थियो। सायद रङ नम्बर होला भन्ठानेर मैले कल काटिदिएँ। उक्त कल ऱ्यान्डम थिएन। किन, कसरी र कसले गर्यो या कसले गराउन लगायो यो कुरा हाम्रो कथामा बिस्तारै आउनेछ। त्यही रङ नम्बर आएको करिब 20 मिनटपछि सन्दीपले कल गर्छन्। हेलो, अहिले एउटा सानो मिटिङ्सको लागि सातो बाटो जाँदैछु, तिमीले म एकैछिनमा कल गर्छु नि है भनेर सन्दीपले कलमा भने। त्यसपछि म होस्टेल गएँ। 6:25 सन्दीपले आफ्नो फोनबाट आफू कालीमाटीबाट निस्किँदै गरेको र मलाई पार्लियामेन्ट अगाडि आउँदै गर भनेर भन्नुभयो। त्यसपछि म उता त नआउने, बरु तपाईँ नै यता ग्लोबल कलेजतिर आउनुहोस् न भनेर भने। 6:53 मैले सन्दीपलाई कल गरेँ। कल गर्दा उहाँले ठ्याक्कै BICCबाट टर्न गरी यता पुरानो बानेश्वरतर्फ आउँदै गरेको भन्नुभयो। 6:57 सन्दीपले कल गरेर आफू लिटल काठमाडौँ रेस्टुरेन्ट अगाडि आएको भनी अन्तिम कल गरेँ। मैले भनेकै क्याफे अगाडि जाँदा त्यहाँ एउटा सेतो SUV देखेँ। म गाडी अगाडि आएँ र सन्दीपले मलाई आऊ बस भनेर इसारा गरेपछि म गाडीको फ्रन्ट सिटमा आएर बसेँ। सन्दीपले नाइस टु मिट यु भनेर साइड हक गरे र केही पनि नबोली एक्सेलरेटर बढाए। फाइनल्ली हामी गाडीमा थियौँ। उनले मलाई बोलाएकाले वाट्स योर प्लान भन्ने सोधे। उनले लेट्स गो टु नगरकोट भनिन्। नगरकोट जान त सम्भव छैन, बरु दरबारमागतिर जाउँ अनि लेट्स ह्याभ अ कफी भन्दा उनले होइन, मैले आज बिहानैदेखि नै नगरकोट जाने मुड बनाएकी छु भनेकोमा मैले फेरि पनि सुन न, आजले पोसिबल छैन, अनि तिमीलाई थाहा छँदैछ नि भोलि मेरो फ्लाइट्स पनि छ अनि त्यसको प्रिपरेसन पनि बाँकी छ भन्दा उनले नै मैले होस्टेलमा साथीहरूलाई पनि आज नगरकोट जाँदैछु भनेर भनेकी छु, सो एकैछिन भयो भने नगरकोट त गएर आउनै पर्छ भनेर भनेको भने गरिन्। मेरो यसमा केही पनि सुर लागेन। गाडीमा यस्तै क्याजुअल टक्स हुँदै थियो। कुरै कुरामा भक्तपुर दरवाजको आइपुग्यो। मैले फेरि पनि सुन, नगरकोट पुग्दा ढिलो हुन्छ अनि तिम्रो होस्टेल पनि बन्द हुन्छ, बरु यतै कतै खाजा खाऊ भन्दा उनले होस्टेल बन्द हुँदैन, जति बेला पनि खुला हुन्छ। अल्सो मलाई नगरकोटबाट साँझको भ्यू हेर्न मन छ भनेकोमा हामी नगरकोट गएका थियौँ। म प्रायः जस्तो आफ्नो फ्यामिली र साथीहरूसँग नगरकोट गएको मेसोमा बोजिनी रिसोर्टमा जाने गर्थेँ। त्यस दिन पनि हामी सोही रिसोर्टमा गई सामान्य खाजा पानी खाई फर्किने कुरा भएको थियो। नगरकोटको प्लान यत्तिकै इम्पल्सली बनेकाले मैले रिसोर्टमा केही इन्फर्म पनि गरिनँ। हामी 8:30 रिसोर्ट पुग्यौँ। गाडीको फ्रन्ट सिटमा बसेपछि सन्दीपले गाडी अघि बढाए। मैले कहाँ जाने भनेर सोद्धा उनले लेट्सी भन्दै सिनामङ्गलतर्फ स्टियरिङ मोडाएर
भित्री बाटो हुँदै कोटेश्वर लगेँ। त्यसपछि पनि मैले कहाँ जान लागेको हो भनेर सोध्दै मेरो मन्जुरी बिना भित्री बाटो भएर नगरकोटको एउटा रिसोर्टमा पुगेर गाडी रोकेँ। रिसोर्टमा पुगेपछि सन्दीपले ड्रिङ्क्स अफर गर्नुभयो, तर मैले कहिले पनि ड्रिङ्क्स नगर्ने गरेकाले नाइ नपिउने भनेर इसारा गरेँ। त्यसपछि सन्दीपलाई रिसोर्टको स्टाफले बारम्बार एप्रोच गरी सर भिआइपी रुमको बारेमा के गर्ने भनेर यसरी एप्रोच गरिरहे। अब मलाई एउटा प्रश्न गरियो, फर्किने कि यहीँ बस्ने? मेरो भोलिपल्ट अफिस भएको र कलेज पनि जानुपर्ने भएकाले बस्न चाहिँ कुनै पनि हालतले नमिल्ने कुरा बताए। सन्दीपले टाढैदेखि गाडीको लक खोलिदिनु भयो र म गाडीभित्र आएर बसेँ भने उहाँ उता बिल तिरेर रिसेप्सनदेखि आउनुभयो र हामी सल्लाहको बाटो हुँदै काठमाडौँ फर्किएका थियौँ। रिसोर्ट पुगेपछि हामी बाहिरै खुला आकाशमा खाजा अर्डर गरेर बसेका थियौँ। गाडीभित्र मेरो गिटार पनि थियो। मैले गिटार लिएर आएँ र हामी गीत गाउँदै चिल गर्दै बसेका थियौँ। नभन्दै खाजा पनि आयो। हामीले खाजा पनि खायौँ र खाजापछि म रेलिङमा आडेस लाएर काठमाडौँको नाइट भ्यू इन्जोय गर्दै थिएँ र त्यत्तिकैमा गौशाला 26 मेरो साइडमा आई आफ्नो टाउको मेरो काँधमा अडाएर उभिन्। उनी त्यसरी उभिँदा मलाई अलि अनकम्फर्टेबल भएपछि मैले अब ढिलो नगरौँ र फर्किने कुरा गरेँ। उनले होइन होस्टेलको प्रब्लम छैन र जस्ट इन केस ढिलै भइहाल्यो भने यतै बसौला नि भनेर भनिन्। हुन्न मैले भने। यसो भनेपछि उनी रिसले अलि मुरमुरिए जस्तो नोटिस गरे र मलाई गाडीको ढोका खोलिदिनुहोस् भनेपछि मैले टाढैदेखि रिमोटबाट लक खोलिदिएँ। गाडी कुई गर्यो। उनी गाडीमा गएर बसेन् भने म यता बिल तिर्न काउन्टरमा आएँ। बिल तिरिसकेपछि अराउन्ड 11 बजे हामी रिसोर्टबाट हिँड्यौँ। रिसोर्टदेखि फर्किँदा उनी अलि रिसाएकी थिइन्। उनको मुड ठिक पार्न मैले गाडीमा मिठा गीत लगाएँ। फर्किँदा बाटो अलि ओह्रालो थियो। ओह्रालोबाट झर्दा सन्दीपले गौशाला बहिनीको शरीरमा नराम्रो इन्टेन्सनका साथ छुन खोजेको कुरा भनी पीडितले भनेकी छिन्। राति भइसकेकाले होस्टेल बन्द भइसक्थ्यो, सो मैले सन्दीपलाई कुनै एउटा होटलमा 2वटा रुम बुक गरिदिन भनेकी थिएँ। सन्दीपले गाडी चलाउँदै गर्दा एउटा होटलमा कल गरेँ। कलमा उहाँले अनिश भाइ त्यही रुम बुक गरिदिनु भनेर भने। त्यसपछि मैले बाटोमा एउटा स्न्याप बनाउन खोज्दा सन्दीपले मेरो मोबाइल खोसेर होटल पुगेपछि दिउँला भनी आफैसँग राख्नुभयो। पछि गाडीबाट ओर्लिने बेला मलाई मास्क छ कि नै भनेर सोद्धा नभएको कुरा बताएँ। मास्क त जसरी पनि लाउनै पर्छ भनेर आफूले लागेकै मास्क खोली मलाई लगाउन दिनुभयो र भित्र होटेलमा अनिश भन्ने मान्छेबाट चाबी लिएर तिमी जाऊ, म यता गाडी पार्क गर्छु भनेर उहाँ पार्किङ गर्न जानुभयो। हामी फर्किएर अराउन्ड जडीबुटीतिर आएका थियौँ। जडीबुटी कटेपछि उनको होस्टेलको लोकेसन सोधी पुऱ्याइदिन्छु भन्दा उनले कहाँ हुन्छ, यति ढिलो भइसक्यो, होस्टेल बन्द हुन्छ भनेर भनिन्। म एकछिन त छक्क भरे के बोलौँ भयो। अलि अघि मात्र त तिमीले जत्थेर पनि खुल्छ भनेर भने कि होइनौ भन्दा उनले यतिकैमा उनलाई एउटा कल आयो तर उनले रिसिभ गरेनन्। बरु उनले हि ड्रप मी एट माई फ्रेन्ड्स प्लेस एन्ड आई एम सेफ, आई विल कम टुमोरो मर्निङ भनेर टेक्स्ट गरिन्, जुन झुट थियो, जुन गलत थियो। मैले यसमा आपत्ति जनाउँदा उसले होइन डोन्ट वरी, यदि भित्र होस्टेलबाट कसैले फोन गर्छ भने बाहिर साथीमा छु भनेर भन्छु, अनि बाहिरदेखि कसैले फोन गर्यो भने होस्टेलभित्र छु भनेर भन्छु, सो प्रब्लम लिनु पर्दैन भनेर उनले मलाई कन्भिन्स गर्न खोजिन्। उनले अझै केही आफ्नो पर्सनल कुराहरू मसँग भनि नभ्याएको र मैसँग आज जाने कुरा 81 मलाई बताइन्। मैले भने काम हुँदै त्यसो भए ठिकै छ, म अहिले हात प्यालेसमा बस्दैछु, यतै जाउँ, म तिमीलाई एउटा रुम एरेन्ज गरिदिन्छु भनेर भने। तर उनले होइन त्यहाँ अरू प्लेयर्सहरू पनि हुन्छन्, स्पेसली देव खनाल, अनि मलाई एकदमै अक्वर्ड हुन्छ भनिन्। लौ बर्बाद, कस्तो फसाद। यदि त्यसो हो भने अर्कोमा जाउँ, तिम्रो कुराहरू केही बेर सुनेर आई लिभ, बरु होस्टेल पुऱ्याइदिन, भोलि बिहानै उठेर आउँला भनेकोमा गौशालाले हुन्छ भनिन् र मैले सिनामङ्गलको 3 स्टार होटल काठमाडौँ इनमा फोन गरी रुम बुक गरेँ। होटलमा पुगेपछि उनले आफ्नो मोबाइल र मास्क लिएर गाडीबाट झरिन् भने म यता गाडी पार्क गर्नतिर गएँ। पछि गाडी पार्किङ गरेर यता रिसेप्सनमा आउँदा उनले चाबी लिएर अलरेडी रुमभित्र गइसकेकी रहेछन्। म पनि सोही कोठामा गएँ। त्यो सन्दीपलाई बल फाल्न सिकाएकै मैले हो।
हामी दिनरात त्यहीँ नजिकै ग्राउन्डमा खेलेर बस्थ्यौँ त्यसपछि घरमा गएर गाली खाँदो रहेछ अनि कहिलेकाहीँ चाहिँ आउँथेन क्रिकेट खेल्न भनेर हाम्रो सम्झनामा लगभग 7 वर्षको उमेरदेखि स्कुल लेभलबाट खेल्ने There only I saw Sandeep first time. As soon as I saw him, I know that this guy can do something. Wonderful. Got him into the under-19 setup right away. From Nepal, a Nepalese bowler. Well done, Nepalese bowler, 17 years of age. From there onwards, sky was the limit for him. So, our Nepalese superstar overseas player with Sandeep Lamichhane. That man, Sandeep Lamichhane, you can't keep him out of the game. म रुममा पसेर हातमुख धुँदै थिएँ त्यतिकैमा सन्दीप आउनुभयो उहाँले आउँदा साथ एसी अन गर्नुभयो तर एसी चलेन त्यसपछि हामी एसी चल्ने अर्को रुममा गयौँ कोठामा एउटा सानो टी टेबल थियो जसमाथि एउटा ल्यान्डलाइन फोन र एसीको रिमोट थियो कोठामा भिडियोकनको 32 इन्चको टिभी एक कुन्टा कुर्सी र एउटा ऐना राखिएको थियो टेबलको साइडमा चाहिँ खाट सिरानी राख्ने साइड अथवा भनौँ टाउको राख्ने साइड पश्चिमतिर पर्थ्यो वास्तु अलि मिलेको रहेनछ एनिवे दिन अलि टायर्ड भएकाले म थाकेकी थिएँ र अलिअलि निन्द्रा पनि लागेको थियो मलाई बेडमै गएर आराम गर भनेपछि म बेडमा पल्टिएकी थिएँ सन्दीपले कपडा फुकालेरै सुत समेत भन्नुभएका थिए तर मैले नफुकालिकन केवल पल्टी मात्र रहेकी थिएँ कोठामा गएर यसो एसी खोल्ने ट्राई गर्दा एसी त बिग्रिएको रहेछ मैले स्टाफलाई इन्फर्म गरेँ र एसी बिग्रिएको हुँदा गौसला बहिनीले रुम चेन्ज गर्न आग्रह गरिन् र मैले भने उनले भनेअनुसार नै होटेलको रिसेप्सनमा पुगी अर्को कोठाको चाबी लिएर आएँ र हामी अर्को रुममा सिफ्ट भयौँ हामी अर्को रुममा आयौँ म पछि रुममा गौसला 26 आएकी थिइन् र उनले भित्रैबाट ढोकाको चुक्को लगाइन् मैले किन लक गरेको भन्दा के हुँदैन इट्स ओके भनिन् मैले यसलाई एकदमै सामान्य रूपमा लिएँ र नर्मली कुर्सीमै बसिरहेँ कुराकानीको दौरान मैले आफ्नो गर्लफ्रेन्ड रहेको र चाँडै अब 1-2 वर्षमा बिहे गर्ने प्लान रहेको समेत बताएँ त्यसपछि तिम्रो बारेमा पनि केही भन न त भन्दा आफ्नो घर चाहिँ नुवाकोट तर वीरगन्जमा जन्मिएको र अहिले काठमाडौँमा होस्टेलमा बस्दै कक्षा 12 पढ्दै गरेको बताइन् कुरामा उनको बुवाआमाको डिभोर्स भएको कुरा पनि थाहा पाए उनको फाइनेन्सेस अलि राम्रो नभएको र मदेखि स्पोन्सरसिपको पनि अपेक्षा रहेको कुरा समेत बताएकी थिइन् र यदि स्पोन्सरसिपले तिमीलाई केही सजिलो हुन्छ भने ठिकै छ म पनि हेरौँला भनेको थिएँ उनी अब मसँग बिस्तारै खुल्न थालिन् आफू खासमा 19 वर्ष भइसकेको तर फ्युचरमा केही सजिलो हुन्छ भनेर उमेर घटाएर नयाँ जन्मदर्ता बनाएकी छु भन्ने समेत कुरा गरेकी थिइन् यो कुरा आउट अफ कन्टेक्स्ट सुन्दा बिना केही प्रसङ्ग सुन्दा उनीमाथि थोरै शङ्का लाग्यो र तत्कालै होटल जाने मन बनाए सी साउन्डेड सस्पिसियस त्यसपछि मैले उनलाई अब म होटल फर्किन्छु तिमी एकैछिन भए पनि निन्द्रा पुऱ्याऊ म बिहान फेरि तिमीलाई होस्टेल पुऱ्याइदिन आउँछु भनेर भन्दा उनले होइन तपाईँ अहिले जाँदा आउँदैन 1 घन्टा जति लाग्छ अनि त्यति बेलासम्म त म पनि जाने बेला हुन्छ बरु त्योभन्दा बेस्ट आइडिया तपाईँ पनि यहीँ बस्नुहोस् भनिन् त्यसपछि मलाई उनले भनेको कुरा ठिकै लाग्यो कुराकानी गर्दा गर्दै समय बितेको पत्तै भएन मैले मोबाइलमा बिहानको 6 बजेको अलार्म लगाएँ र कुराकानी गर्दा गर्दै कुर्सीमा भुसुक्क निदाएछु कथामा अघि बढ्नु अघि हामीले एउटा सानो लिगल कन्सेप्ट बुझ्नुपर्छ वादी र प्रतिवादी जस्तै यही मुद्दाको टाउकोतिर हेर्नुहोस् परिवर्तित नामथर गौसला 26 को जाहेरीले वादी नेपाल सरकार विरुद्ध सन्दीप लामिछाने जो प्रतिवादी हुन् सरकारले पीडित पक्षको संरक्षण गर्ने भएकाले नेपाल सरकार फर हो भने पीडक पक्ष चाहिँ स्वतः अगेन्स्ट हुन्छ निदाएको सायद 20-25 मिनटपछि म बिउजिँदा निज प्रतिवादी मसँग सुत्न आई जबरजस्ती मैले लगाएको प्यान्ट खोली आफ्नो प्यान्ट समेत खोली मैले नमान्दै मेरो इच्छा विपरीत जबरजस्ती करडी गरेर मेरो शरीरमा ब्रिय जारी आफू बाथरुमतर्फ गई पुनः बेडमा आइसुतेकोमा र त्यसको करिब 1 घन्टापछि निज प्रतिवादीले मेरो शरीरमा छाम्ने कपाल तान्ने गर्दा मैले प्रतिरोध गर्दा मेरो ढाडमा निकै जोडले हाने त्यसपछि मलाई डर लागि रुँदै गर्दा मलाई चल्न नदिई पुनः दोस्रो पल्ट जबरजस्ती करडी गरी बिहान पख निज प्रतिवादीले मलाई आफ्नो 7 बजे हायत प्यालेसमा PCR टेस्ट रहेकोले आफू जानुपर्ने भएको भनी मलाई ब्रेकफास्ट खाएर जाऊ भन्दा मैले नमानेपछि
निज प्रतिवादीले मलाई गाडीमा राखी मेरो होस्टेल नजिकै लगेर छोडी आफू गाडी लिएर फरार भएका हुन्। यसमा कर्जन हो कि गौशाला बहिनी आफू खुसी गएको त्यो कुरा इम्पोर्टेन्ट छ। उनकै शब्दमा मलाई सन्दीपले फकाइ फुलाई होस्टेल लगी मेरो इच्छा विपरीत विथआउट माई कन्सेन्ट 2 पटक रेप गरेको हुँदा आई स्याल डिजर्भ जस्टिस। तर आखिर यो कन्सेन्ट भने चाहिँ के हो र यो किन इम्पोर्टेन्ट छ? बिहान 6 बजे अलार्म बजेपछि म उठेँ। म उठ्दा उनी खाटमै सुतिरहेकी रहेछन्। मैले उनलाई उठाएँ र म वासरुममा फ्रेस हुन गएँ। फ्रेस भएर आएपछि तिमी ब्रेकफास्टमा के लिन्छौ भनेर सोद्धा उनले नै तपाईँलाई जानु ढिलो हुन्छ, बरु म होस्टेलमै गएर खान्छु भनेपछि हामी करिब 6:45 बजेतिर होटेलबाट निस्किएका थियौँ। रुमबाट निस्किने बेला म अलि चाँडो तल गई पार्किङबाट गाडी लिएर तल स्ट्यान्ड बाईमा बसेँ। उनी पनि खुसी हुँदै गाडीमा आएर बसिन्। त्यो बिहान मैले उनलाई उनको होस्टेल नजिकै ड्रप गरेको थिएँ। त्यसपछि म आफ्नो होटेलतिर लागेँ र सोही साँझ म लगायत मेरो टिम केन्यातर्फ उड्यौँ। केन्या गएको दिनसम्म हाम्रो कुराकानी भएको थियो, तर त्यसपछि मैले अब आफ्नो गेममा फोकस गर्न पर्छ, सो बिजी हुन सक्छु भनेकाले त्यसपछि भने उनीसँग कुराकानी भएको थिएन। पछि सिधै 22 गते मैले सोसियल मिडिया मार्फत 81 पीडित भनिएकी गौशाला 26ले म माथि झुटो रेप केस गरेको थाहा पाएँ। सन्दीपको बयानमा स्पोन्सरको कुरा गौशाला 26बाट आएको देखिन्छ भने गौशाला बहिनीको बयानमा चाहिँ सन्दीपले नै फर्स्टमा इनिसिएट गरे जस्तो देखिन्छ। यो कुरा जसले गरे पनि के फरक पर्छ र जस्तो लाग्छ भने वेल यो मुद्दाभरि नै दिस माइट बी दी मोस्ट क्रुसियल थिङ। अज्युमिङ पीडित पक्षको आर्थिक अवस्था साँच्चीकै नाजुक थियो र आफू पब्लिक फिगर भएको फाइदा उठाएर 2 शरीर एक हुन्छ भने पनि त्यो बलात्कार हो। किनभने CONSENT कन्सेन्ट भनेको मन्जुरी हो, 2 जना बिचको सहमति हो। र यसो भन्दै गर्दा लोभ, लालच, प्रलोभन वा भनौँ एब्डक्सन मार्फत कन्भिन्स बनाइन्छ अथवा कन्भिन्स गर्न बाध्य बनाइन्छ भने पनि त्यसलाई कन्सेन्ट लिएको मानिँदैन। र विथआउट केटीको कन्सेन्ट कुनै पनि प्रकारको शारीरिक सम्बन्ध हुन्छ भने द्याट्स करडी, जबरजस्ती करडी। वास्तवमा यसको सुप्रिम पावर न्यायालयसँग छ भन्दा पनि जाहेरी दिने पीडितसँग हुन्छ। त्यो रात त्यो कोठामा जेन्युनली के भएको थियो त्यो सन्दीप र गौशाला 26लाई बाहेक अरू कसैले थाहा छैन। सिस्टमले या भनौँ कानुनले केटी मान्छेलाई नै फेभर गर्ने भएकाले सुप्रिम पावर, भिटो पावर भिक्टिमकै अभिव्यक्तिमा हुन्छ। अब एकैछिन यो इक्वेसनदेखि थोरै टाढा जाउँ र यो घटनाक्रमलाई नजिकैबाट विटनेस गर्ने पात्रहरूको टेस्टिमोनी पनि थाहा पाऊँ है त। जस्तै बोजनी रिसोर्टको सुपरभाइजरको अनुसार सन्दीप यहाँ आइरहेको थिए, आउन अघि कल गरेर प्रि इन्फर्म गर्ने गर्थे, तर यसपालि भने खै कुन्नी के भयो उनले खबरै नगरी 81 रातिको करिब 8 बजीतिर आए। सन्दीपसँग एउटा केटी पनि थिइन्। सन्दीप रिसोर्टको बाहिरी एरियामा बसी 2वटा खाजा सेट मगाएकोमा मैले आफै सर्भ गरेँ। साथै तपाईँको लागि रुम राख्न पर्छ पर्दैन भनेर सोद्धा उनले एकैछिनमा भन्छु समेत भनेका थिए। दुवैजना भएर अङ्गालो मार्दै रिसोर्टको रेलिङमा एक अर्कामा ढल्किएर बाहिरको भ्यू हेर्दै थिए। तर एकैछिनपछि खै कुन्नी के भयो, बहिनी रिसोर्टभित्रै नछिरी बाहिरबाटै गाडीमा गएर बसिन् र सन्दीप यता बिल तिर्न रिसेप्सन आए। 2वटा खाजा सेट मगाएकोमा उनीहरूले मात्र एउटा सेट मात्रै खाएका थिए भने अर्को खाजा सेट जस्ताको तस्तै अवस्थामा थियो। त्यस्तै उनीहरू नगरकोटदेखि फर्किएर होटल काठमाडौँ इन गएका थिए। उक्त होटलको रिसेप्सनिस्ट अनिश श्रेष्ठको बयान यस प्रकारको छ। सन्दीप पहिला भने अरू प्लेयर्सहरूसँग आइराख्ने भएकाले मैले उनलाई चिनेको थिएँ। करिब 11 बजेको समयमा सन्दीपले रिसेप्सनको ल्यान्डलाइन नम्बरमा कल गरेर अनिश भाइ म होटल आउँदैछु, मलाई एउटा कोठा चाहिएको छ कि छैन भन्दा भएको कुरा बताएँ। फोनपछि मैले होटलमा काम गर्ने सबिन श्रेष्ठलाई सरसफाइ गर्न लगाएँ। नाम सम्झिनु होला, सबिन श्रेष्ठ। फोन गरेको यस्तै 20-25 मिनटमा सन्दीपको गाडी आयो। गाडीबाट एउटा केटी मान्छे झरिन्। होटलको ढोका नजिकै उभिएका अनिशलाई दाइ चाबी दिनु भनेर भनिन्। अघि सबिनले सफा गरेर चाबी रिसेप्सन अगाडिको टेबलमा छोडेका थिए। त्यो चाबी लिएर गौशाला 26 माथिको कोठामा गइन् भने यता सन्दीप बाहिर आफ्नो गाडीलाई मिलाएर पार्किङ गर्दै थिए। करिब 5 मिनटपछि सन्दीप रिसेप्सनमा आए र त्यहाँ अनिशलाई के छ भनी हात मिलाए र एउटा मास्क लिएर होटलको बारतिर गए र 2-3 मिनटपछि उनी पनि फेरि माथि गए। माथि गएको एकैछिनमा
डेस्कको ल्यान्डलाइनको घन्टी बज्छ। कल सन्दीपले गरेका थिए। उनको गुनासो एकदमै क्युट थियो। फोनमा उनी भन्दै थिए एसी चलेन र कोठामा साङ्ला पनि रहेछ। अघि सम्झिनु भनेको नाम सबिन श्रेष्ठ, जसले कोठा सफा गरेका थिए। उहाँलाई 21 तोपे सलाम। सबिनजी फेरि माथि रुममा जानुभयो। रुम सन्दीपले खोले। भित्र एउटा केटी मान्छेले मास्क लाएर झ्याल बाहिर हेर्दै थिइन्। भित्र आएर एसी चेक गर्दा रिमोटमा प्रब्लम आएको रहेछ, जसलाई तुरुन्त बनाउन सकिन्नथ्यो। त्यसपछि थाकेका सन्दीप फेरि तल रिसेप्सनमा आए र अर्को रुमको चाबी लिएर गए। सबिनजीले कोठा नम्बर 407 सफा गरेको अर्थै रहेन। यो स्टोरी प्रोग्रेस भएर यहाँसम्म आइपुग्दा मैले गौशाला बहिनीको बारे एउटा सानो इमेज मनमा नै बुन्दै थिएँ। तर यो सब मैले बनाएको अजम्सन्स रङ भएको त तब थाहा पाएँ जब मैले उनको दिदी सरहको रुममेटको बयान पढेँ। स्पेसल्ली त्यो उनले गरेको एउटा फोन कल जसमा 10-15 लाखको सेटिङ हुँदै थियो। गौशाला 26 र म एउटै कोठामा बस्ने रुममेट हो अनि उनले चाहिँ मलाई दिदी भनेर बोलाउने गर्थिन्। गौशाला 26 बहिनीको एउटा बोयफ्रेन्ड पनि थियो। कहिलेकाहीँ बोयफ्रेन्ड होस्टेलसम्मै लिन आई दुवैजना घुम्न जान्थे। कोठामा भएको बेलामा पनि बहिनी फोनमै व्यस्त हुन्थिन्। उनी एक प्रकारले भन्यो भने मसँग निकै क्लोज थिइन्। धेरै कुराहरू मसँग उनले डेली सेयर गर्ने गर्थिन्, इभन पर्सनल कुराहरू पनि। घटना भएको भनिएको दिनको हिजोपल्ट दिदी आई मिटिङ सन्दीप लामिछाने अनि वी आर गोइङ टु नगरकोट भनेर खुसी हुँदै भनेकी थिइन्। र भोलिपल्ट म अफिसबाट आएपछि उनले मलाई मेकअपको लागि पर्खिएकी थिइन् र दिदी म अब जाने हो भनेर उनी निस्किनेवाला थिइन्। बहिनीले वान पिस लगाएर जान्छु भन्दा मैले होइन फर्मल्स भएर जाऊ भनेर भने, तर उनीसँग फर्मल्स नै रहेनछ। सो मलाई हजुरको दिनुहोस् न भनेर उनले रिक्वेस्ट गरिन्। मैले मेरो कालो जिन्स प्यान्ट, ग्रिन कलरको क्यामी टप अनि बाहिर लाउन एउटा सेतो सर्ट दिएँ। उनी राम्रै देखिएकी थिइन्। मैले सन्दीपलाई आफ्नो उमेर 20 वर्ष भनेकी छु, सो सानी देखिन्छु, त्यही भएर सायद यो हिल्स लाएर जानु पर्ला भनेर उनले आफ्नो हिल्सलाई होस्टेलदेखि बेलुकाको करिब 7 बजे निस्किन्। पछि दिदी मेरो सन्दीपसँग भेट भयो र अब हामी नगरकोट जाँदैछु, इफ केही गरी ढिलो भयो भने होस्टेलको ढोका खोलिदिनु, अनि सुन्नु न इफ कसैले फोन गर्यो भने जे भने पनि भन्नु, तर आफू नगरकोट आएको कुरा नभनिदिनु है भनेकी थिइन्। आज उनको बोयफ्रेन्ड थियो। बहिनीले रातिको 9 बजेसम्म पनि कन्ट्याक्ट नगरेकीले मैले उनलाई कल गरेँ, तर अनफर्चुनेटली सम्पर्क हुन सकेन। त्यसपछि वाट्सएपमा अराउन्ड 9:38मा मेसेज गरेकी थिएँ, तर स्टिल केही रेस्पोन्स आएन। फेरि 10:58मा फोन गर्दा कल त गयो, तर उनले रिसिभ नै गरिनन्। म अलिअलि आत्तिएँ। त्यसको करिब 2 मिनटपछि उनले वाट्सएपमा मलाई हजुर दिदी भनेर मेसेज गरिन्। लगत्तै मैले कहाँ केटी भन्दा उनले रिप्लाईमा हि लेफ्ट मी साथीको घरमा अनि आइल बी स्टेइङ देयर टुडे, आई एम सेफ, यु टेक केयर भन्दा मैले ओके यु टु टेक केयर भनेर रिप्लाई दिएँ। त्यसपछि पुनः उनले डिड कल ड्यु भनेर सोधिन् अनि मैले कल गरेर कहाँ छ भनेर सोधेको थियो, तर सन्दीपसँग गएको कुरा नभनिदिनु भनेकाले मैले त्यसको बारे केही कुरै भनेन। घटना घटेको भोलिपल्ट 6 गते बेलुका करिब 5 बजीतिर म आफ्नो अफिसबाट फर्किएपछि बहिनीलाई रुममा देखेँ। त्यो दिन उनी एकदमै खुसी देखिन्थिन्। म र हामी सँगै बस्ने अर्को फ्ल्याटमेटलाई समेत आफू सन्दीप लामिछानेलाई भेटेको र नगरकोट गएको, जुन उनको लाइफकै सबैभन्दा बेस्ट मुमेन्ट थियो भनेर भनेकी थिइन्। अनि कान्छी स्पोन्सरसिपको बारे कुरा गर्यौ त भनेर सोद्धा अलिअलि मात्र भनेको कुरा बताइन्। सो कुराकानी भएको भोलिपल्टदेखि नै उनले सन्दीप लामिछानेको जर्सी लगाएर ल्यापटपमा खुसी भएर हुटिङ गर्दै क्रिकेट हेरेर बस्ने गर्थिन्। उनी सन्दीपको हाइलाइट्स हेरेर यति खुसी हुन्थिन् कि उनी त्यति धेरै खुसी भएको त्योभन्दा पहिला मैले देखेको थिएन। 14 गते बेलुका बहिनीले मलाई दिदी भोलि म पोखरा जानुपर्ने भयो, इफ हजुरसँग पैसा भने मलाई दिनुहोस् न भनेर भनेकी थिइन्। मैले किन 81 पोखरा जान लाग्यो भन्दा उनले बुवा आमाको त्यो मुद्दा केस छ अनि म चाहिँ मम्मीको साइडबाट साक्षी बस्न जान लागेको हो भनिन्। बहिनीले मागे जति नै पैसा दिए र भोलि उनी पोखरा गइन्। गएको 4 दिनमै उनी काठमाडौँ फर्किन्। काठमाडौँ फर्किँदा उनले कपाल छोटो बनाएकी रहेछिन्। मैले किन कपाल काट्यौ भनेर सोद्धा मम्मीले भनेर काटेको भनिन्। उनी बिहानै उठेर अर्को रुममेटको कपडा लाएर निस्किन् र एकैपल्ट साँझ भएपछि मात्र फर्किन्। 2-3 दिन यस्तै भयो र एक दिन खाना खाने बेला म रुममै थिएँ र बहिनी सायद बाहिरको सिटिङ एरियामा थिइन्। हामी एकै ठाउँमा हुँदाहुँदै पनि सी टेक्स्टेड, दिदी
हाम्रो योभन्दा अगाडिको वाट्सएपको टेक्स्ट के छ मलाई एसएस गरेर पठाउनु न, फास्ट मेरोमा केही पनि रहेनछ भनेर रातिको 10 बजे मेसेज गरिन्। लगत्तै मैले रुमबाट नै किन र भनेर रिप्लाई गरेँ। जसको रिप्लाईमा चाहियो हो त्यही भएर डिलिट त गर्नु भएको छैन नि है भनेर भनिन्। त्यसपछि मैले मेसेज किन चाहियो फेरि छैन मेरोमा नि भन्दा लौ फक यु डिलिटेड ठिक छ भन्दा मैले भनेर रिप्लाई गरेँ। तर वास्तवमा मैले त्योभन्दा अगाडिको मेसेजहरू डिलिट गरेकी थिएन। भोलिपल्ट उसले मलाई दिदी हजुरको झोला दिनुहोस् न भनेर मागिन्। मैले किन मात्र के भन्न लागेको थिएँ उनको हातमा नागरिकता देखेँ। मैले गरेँ अनि म नजिक आएर दिदी अहिले मेरो अलि लफडा चलिरहेछ त्यही भएर म यताउता गर्नु परिरहेको मात्रै के भने कि थिइन्। ठ्याक्कै उनको फोनमा कसैले फोन गर्यो। कलमा कुरा गर्दै गर्दा यो मुद्दा हालेपछि यत्तिकै नि 10-15 लाख आइहाल्छ अनि मलाई नि ढुक्क हुन्छ भनेको मैले सुनेको थिएँ। सो फोन गर्ने व्यक्ति एक्चुअलीमा को थियो त्यो मलाई थाहा छैन। कुरै कुरामा उनी हतार हतार गर्दै झोला भेटिन् र फोनमा कुरा गर्दै बाहिर निस्किन्। नाम गरेकी बहिनीले गौशाला प्रहरी वित्तमा भाद्र 21 गते सन्दीप विरुद्ध एफआइआर रजिस्टर गरिन्। जाहेरी दिएको समयमा सन्दीप सिपिएल खेल्न वेस्ट इन्डिज गएका थिए। असोज 10मा नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले सन्दीप विरुद्ध डिफ्युजन नोटिस निकाल्यो। नोटिसको 10 दिनपछि असोज 20मा सन्दीप काठमाडौँ फर्किए र आफूलाई प्रहरी समक्ष सरेन्डर गरी एयरपोर्टबाटै उनी पक्राउ परे। कार्तिक 28 सन्दीपलाई जुडिसियल इन्क्वायरीको लागि काठमाडौँ जिल्ला अदालतले थुनामा पठाउने आदेश दियो। जिल्ला अदालतको निर्णयप्रति उनले उच्च अदालत पाटनमा पुनरावेदन दिए। विदेश जान नपाउने, काठमाडौँ भ्याली छाड्न परे प्रहरीलाई खबर गर्न पर्ने र पीडित भनिएकी किशोरीसँग डाइरेक्टली वा इन्डाइरेक्टली कुनै पनि माध्यमले सम्पर्क गर्न नपाउने जस्ता सशर्त राखी 20 लाख दरोडीमा उनलाई थुनामुक्त गरियो। हाइकोर्टको आदेश बदर गर्ने माग गर्दै महान्यायाधिवक्ता कार्यालयले माघ 17 गते सर्वोच्चमा निवेदन दर्ता गरायो। ठिक भोलिपल्ट माघ 18 गते क्यानले सन्दीपमाथि लगाएको प्रतिबन्धलाई फुक्का गर्यो र त्यसपछि पुनः क्रिकेट खेल्न विदेश जान पाऊँ भन्दै फागुन 12 गते सन्दीपले सर्वोच्चमा रिट निवेदन दिए। महान्यायाधिवक्ता कार्यालयको र सन्दीपको निवेदन दुवैलाई एकैसाथ हियरिङ गर्दै फागुन 15 गते बाहिर खेल्न जाने अनुमति दियो। सोही दिन सर्वोच्चले सन्दीपको मुद्दालाई फास्ट ट्र्याकमा राख्न समेत जिल्ला अदालतलाई निर्देशन दिएको थियो र त्यो छिटो भनेकै 10 महिना रहेछ। 2080 साल पुस 13 गते सन्दीपको जिल्ला अदालतमा फाइनल भर्डिक्ट भयो, जसमा जिल्लाले पीडित किशोरीलाई 5 लाख क्षतिपूर्ति र सन्दीपलाई 8 वर्षको जेल सजाय सुनायो। बट अफ कोर्स हि वाज नट ह्याप्पी। जिल्लाको उक्त निर्णय पश्चात सन्दीपले उच्च अदालत गुहारे। आइरोनिकल्ली जिल्लाको फैसलालाई उल्टाउँदै उच्चले सन्दीपलाई निर्दोष ठहर गर्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। 2-4वटा डल्ला फ्याँक्न पाएको थियो सन्दीप चम्की। सुरुमा गौशाला बहिनीलाई एउटा अननोन नम्बरबाट कल आएको थियो नि, सम्झिनु भएको छ? खेलाडीहरू कुनै पनि डोमेस्टिक वा भनौँ इन्टरनेसनल सिरिज खेल्न जानु पूर्व क्यानले 10-12 दिने क्लोज क्याम्प होस्ट गर्छ। यस्तैमा नेपाली क्रिकेट टिमका क्याप्टेन सन्दीप लामिछाने सहित अरू प्लेयर्सहरू सोल्टिमोड स्थित हायत प्यालेसमा बस्दै थिए। जुन दिन त्यो अप्रिय घटना घट्नेवाला थियो त्यो क्लोज क्याम्पको अन्तिम दिन थियो। अरू दिनहरू चाहिँ त्यो दिन पनि ट्रेनिङ भयो र ट्रेनिङपछि सन्दीपले आफ्नो गाडी बिग्रिएको र रिपेयर गर्न जाम भनेर साहब आलमलाई भने, जो आफै पनि एक स्पिन बलर थिए। साहब र सन्दीप गुगल म्याप्स हेर्दै ललितपुर स्थित छ्यासल गए। फर्किने क्रममा सन्दीपको फोनमा एउटा टेक्स्ट मेसेज आयो। आफूले गाडी चलाइरहेको हुँदा उनले साहबलाई आफ्नो फोन दिए। उक्त टेक्स्ट मेसेज स्न्यापच्याटमा आएको रहेछ। मेसेजमा एउटा फोन नम्बर थियो। उक्त फोन नम्बरमा सन्दीपले साहबलाई आफ्नै मोबाइलबाट कल ब्याक गर्नु भनेर भने। सायद फर्स्टमै सन्दीपले आफ्नो नम्बर एक्सपोज गर्न चाहन्नथे। फोनमा घन्टी जाँदै थियो तर कल उठेन। त्यसको केही समय पश्चात सोही नम्बरबाट साहबको मोबाइलमा कल आयो। साहबले को बोलेको मैले चिनिनँ भनेपछि फोन काटियो। त्यसपछि उनीहरू हायत प्यालेसमा आफ्नो कोठामा गए। थोरै बेरपछि सन्दीप फेरि होटलबाट बाहिर जान लाग्दा देवले कहाँ जान लाग्नुभयो दाई भन्दा कफीको लागि क्याजुअली बाहिर निस्किएको र चाँडै फर्किने कुरा सन्दीपले बताए। तर त्यो चाँडै फर्किने कुरा त एकादेशको बरिले जस्तै भयो। देव खनाल बिचरा त्यस रात उनी होटलमा एक्लै परे। हाम्रो अब यो कथा जहाँबाट सुरु भएको थियो त्यही नेर आएर एन्ड हुन्छ।
वाइ सुड वी इभन केयर? म एउटा कुरा भनौँ, सन्दीप लामिछानेले पब्लिकमा यति धेरै सिम्प्याथी चाख्नुको कारण केवल एउटा मात्र छ। सन्दीपमा हामीले आफू देख्छौँ, आफ्नो प्रतिबिम्ब देख्छौँ। भर्खर 22 वर्षको उमेर, करियर भर्खर स्टार्ट हुँदैछ। एउटा टिपिकल मिडल क्लास फ्यामिलीले देख्ने सपना, काठमाडौँमा घर, गाडी, लग्जरी लिभिङ र बाबालाई खुसी बनाउने चाहना, यो सब बिस्तारै बुरा हुँदै थियो। र त्यत्तिकैमा But again, what if Sandeep really is a culprit? Is the court decided? अनि गौसला बहिनी is actually a victim. Now the table has turned, yet the narrative remains unchanged. Because सबिन जी, त्यो साङ्ला मार्ने दबाई नलिएको छैन।